जय मसीह सबैलाई जय मसीह। आज शनिबार हाम्रो अनलाइन सेवाकाईमा सबैलाई स्वागत गर्दछु। आज म तपाईहरुको माझमा विशेष गरेर यो क्रिस्चियन जगतमा धेरै विवादित कुराहरू पनि हो, त्यसको विषयमा अलिकति बातचित गर्न चाहन्छु। मेरो आजको विषय छ त्यो अलिकति विवादित विषय अन्य भाषा। अनि यो चाहिँ पहिलो भाग हो, किन भन्दाखेरि यसको विषयमा अलिकति लामो छ, त्यसले गर्दाखेरि म यसलाई भाग छुट्याएको छु। र यसको विषयमा भन्नु पर्दाखेरि धेरै नै यसको विषयमा जानकारी हुनुहुन्छ अनि कति जानकारी हुनुहुन्न, अनि धेरैले यसको विषयमा वचन बाँड्दछन्। उनीहरूले आफ्नो रीतिले बुझेर वचन बाँडिरहेका हुन्छन्। त्यो राम्रो कुरा हो, किन भन्दाखेरि मान्छेले जे कुरा बाइबलमा पाउँदछ, अध्ययन गर्दाखेरि, बाइबल पढ्दाखेरि त्यो कुरा नै प्रचार गर्ने हो। अनि त्यसले गर्दाखेरि मैले पनि यतिका वर्षसम्म बाइबल अध्ययन गर्दाखेरि मैले जे एउटा बुझेको छु त्यो म प्रचार गर्न गइरहेको छु। अनि यो मेरो वचनको सेवकाई अथवा प्रचार कुनै एउटा साम्प्रदायिक समूहको आफ्नै सिद्धान्त जस्तो होइन। यसलाई चाहिँ म बाइबलीय सिद्धान्त भनेर भन्न चाहन्छु। यो अन्य भाषाको आजको पहिलो भागमा हामी यसरी नै प्रवेश गर्दै थियौं। म यसको विषयमा अलिकति यसको पृष्ठभूमिमा भन्न चाहन्छु। बाइबलीय शिक्षा सिद्धान्त अवलम्बनमा अन्य भाषा बारे दुई मतका क्रिस्चियनहरू पाइन्छन् यस धरतीमा। त्यो हामी सबैलाई थाहा भएको कुरा हो। एक मतकाहरूले अन्य भाषा खूब विरोध गर्छन्। यो शैतानको भाषा हो, यो नबुझिने भाषा, किन बोल्ने, यो व्यर्थको भाषा हो भनेर पनि भन्दछन्। अनि अर्को मतको एउटा समूह छन्, उनीहरूले चाहिँ यो अन्य भाषाको रक्षा गर्दछन्, यो बाइबलीय हो भनेर उनीहरू त्यसमा यसलाई रक्षा गर्ने काम गर्दछन्। अनि कति समयमा त यो दुई मतको मान्छेहरूको बीचमा जुवाडी नै चल्छ, हैन? अनि वास्तवमा यो बाइबलीय शिक्षा सिद्धान्तको विषयमा सबै ख्रिस्टका जनहरू एक हुँदै जानुपर्ने ठाउँमा यो यस्तो खालको हुनु चाहिँ हाम्रो एउटा दुर्भाग्यको कुरो हो। किन भन्दाखेरि पक्का नै यसको विवादले गर्दा सिधा सादा अनि नयाँ विश्वासीहरूलाई, जोहरू विश्वासमा अलिकति परिपक्व छैनन्, उनीहरूको निम्ति यो अन्यलको कुरा हुन जान्छ। त्यसै कारणले गर्दाखेरि यो एउटा दुर्भाग्यको कुरा पनि हो। मैले अघि भनिहालेँ, हामीलाई थाहा छ यस्तो कुराहरू छन् यस धरतीमा। यो एउटा जटिल समस्याको कुरा हो। मैले अघि भन्दै थिएँ, एक हुँदै जानुपर्ने ठाउँमा यहाँनिर अलिकति फाटो या विभाजित यस्तो कुराहरू देखिन्छ। आज म यसकै दूरी बीच पुल हाल्ने काम गर्न चाहन्छु। पुल हाल्ने काम भन्दाखेरि मध्यस्थ गर्न चाहन्छु। म वास्तवमा अन्य भाषाको विरोध गर्ने पक्षमा पनि छुइन र अन्य भाषाको रक्षा गर्नेको पक्षमा पनि म छुइन। तर म यो दुईटाको दरार बीचमा पुल हाल्ने काम गर्न चाहिरहेको छु। यो अन्य भाषा भन्ने बित्तिकै कति को लागि अनौठो कुरा हो, हैन? यस धरतीमा जब बाइबलको सन्दर्भमा अन्य भाषा भन्ने बित्तिकै अनौठो कुरा हो।
तर अलिकति भाषाको विषयमा बुझ्न अलिकति मलाई उचित लाग्छ। अनि आज म तपाईहरुको माझमा यो भाषाको विषयमा अलिकति केही कुराहरू भन्न चाहन्छु। सुरुमै म यो भाषाको विषयमा भन्नुपर्दाखेरि मेरो पहिलो एउटा सानो टपिक्स नै भनौं, अर्थ आउने र नआउने भाषाको विषयमा अलिकति भन्न चाहन्छु। यस धरतीमा लगभग 7 बिलियन जनसंख्या छन् भन्ने मैले कता कता सुनेको छु, सायद होला, म यकिन त छैन मलाई, तर त्यसरी भन्ने गर्दछन् यस संसारमा भएका बुद्धिजीवीहरू। अनि यो 7 बिलियन जनसंख्या मध्येमा भाषाको प्रयोग अनुसन्धानको विषयमा हामीले खोजी गर्यौं भने 6500 भाषाहरू चाहिँ प्रयोगमा छन्। 6500 भाषाहरू यस धरतीमा बोलिन्छ यसको मतलब। अब हिब्रू भाषामा यसलाई सापा भनिएको हामी पाउँछौं। ग्रीक भाषामा यसलाई ग्लोसाइस अथवा ग्लोसलिया भनेर भनेको हामी बुझ्छौं। यो सापा को विषयमा म त्यति विस्तृत के भन्छ त्यसको अर्थ म बुझाउन चाहन्न, तर नयाँ करारमा यो अन्य भाषाको विषयमा भएकोले गर्दाखेरि ग्लोसाइस अथवा ग्लोसलियाको अर्थ चाहिँ भाषा भन्ने कुरा मात्रै हुन्छ। त्यहाँनेर अन्य भाषा भन्ने कुराहरू हुँदैन। तर यहाँनेर बाइबलमा हामी के देख्छौं भन्दाखेरि जुन यो भाषालाई चाहिँ एउटा जुन जातिको भाषा बोल्ने व्यक्तिले उसको भाषा बोल्छ र अर्को भाषाको मान्छेलाई त्यो भाषा चाहिँ अन्य भाषा हुन जान्छ। यसको विषयमा म भरे भन्न चाहन्छु। म यही समसामयिक यो भाषाको विषयमा लिएर तपाईहरुको माझमा अलिकति बुझाउने कोसिस गर्दैछु। सर्वप्रथममा एउटा क्रिश्चियन विश्वासलाई जग हालिदिने व्यवस्था वा अगमवक्ताको पुस्तकमा भाषाहरूको उल्लेख भएको हामी पाउँदछौं। यशायाको पुस्तक 28 को 11-12 पदमा त्यहाँनेर हाम्रो नेपाली बाइबलको अनुवादमा यसरी भनेको हामी देख्दछौं। त्यसो हो भने अन्य भाषा र अरु नै बोलीद्वारा परमप्रभु यस प्रजासित बोल्नु हुनेछ। 12 पदमा जसलाई उहाँले भन्नुभयो विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरूले यही नै विश्राम गरून् अनि आरामको ठाउँ यही हो, तापनि तिनीहरूले सुन्ने मन गरेनन्। यो यशाया अगमवक्ताले भविष्यवाणी गरेको एउटा पुस्तक हो र यो पुस्तकमा विशेष गरेर यशायाले जुन यो पुस्तक लेख्दाखेरि हिब्रू भाषामै लेखेको कुरा हामी सबैलाई सायद थाहा छ। अनि यो यशाया 28 को 11 पदमा जुन हाम्रो नेपाली बाइबलमा अनुवाद गरिएको छ हिब्रू भाषाबाट, यो चाहिँ अलिकति त्यहाँनेर भाषा अनुवाद पूरा भएको छैन। यहाँनेर पहिलो खण्डमा यहाँनेर अन्य भाषा भनेर प्रयोग गरिएको छ। यहाँनेर वास्तवमा अन्य भाषा छैन। हिब्रूको बाइबलमा हामीले हेर्यौं भने त्यहाँ चाहिँ अनौठो भाषा भनेर प्रयोग गरेको हामी पाउँछौं त्यो खण्डमा चाहिँ। अनि के भन्छ अर्को शब्दमा भन्नु पर्दाखेरि त्यसलाई बकबके भाषा भनेर पनि त्यहाँनेर त्यसलाई अर्थ लगाउन सकिन्छ। अनि यो खण्डलाई चाहिँ विशेष गरेर अंग्रेजीको भाषामा अनुवाद गरिएको जुन बाइबल, 3 वटा बाइबल लाई म अध्ययन गरेको छु मैले। अनि त्यो 3 वटा बाइबल जुन चाहिँ अलिकति हिब्रूको एउटा मौलिक त्यहाँनेर अर्थ आएको छ।
विशेष गरेर एनआईभी भर्जन, इङ्ग्लिसको एनआईभी भर्जन, अनि इङ्ग्लिस स्ट्यान्डर्ड भर्जन, अनि त्यसपछि किङ जेम्स भर्जन बाइबल, यो तीनटाले चाहिँ ठ्याक्कै हिब्रूको जस्ताको तस्तै अर्थ त्यहाँनिर ल्याएको हामी देख्छौँ। एनआईभी र इएसबीमा स्ट्रेन्ज टङ भनेर भनेको छ। स्ट्रेन्ज टङ भनेको चाहिँ अनौठो भाषा नै हो अथवा अनौठो बोली हो। किङ जेम्स बाइबलले भन्दछ स्ट्यामरिङ लिप्स भनेर भन्दछ। स्ट्यामरिङ लिप्स पनि एकदम सान्दर्भिक हो। मैले अघि भने त्यहाँनिर अनौठो भाषा अथवा बकबके भाषा भनेर त्यहाँनिर भनिएको छ। इङ्ग्लिसमा चाहिँ बकबके भाषा भनेर भनिएको छ पहिलो खण्डमा, अनि दोस्रो खण्डमा मात्रै अरू बोलीद्वारा भनेर भनेको छ। यसको मतलब अरू जातिको भाषाद्वारा अथवा अन्य जातिको भाषाद्वारा हैन परमेश्वर बोल्नुहुन्छ यसको खण्डमा। अनि यो हिब्रू 28 को उसमा मैले तपाईहरुलाई अलिकति बुझाउने कोसिस गरे हैन। यसले चाहिँ विशेष गरेर अन्य भाषाको वाद विवादको विषयमा अलिकति बुझ्न सहायता पुर्याउँछ भनेर मैले यो तपाईहरुलाई एउटा अर्थ खोलिदिएको हो। बाइबल धेरै प्रकारको बाइबलहरू अनुवाद भएको इङ्ग्लिसमा पनि, इङ्ग्लिसमा मात्रै लगभग 25 वटा भन्दा धेरै बाइबलहरू अनुवाद भएको छ। अनि ती सबै बाइबल अनुवादमा अलिकति अर्थमा अलिक यताउता पारेर अनुवाद गरेको हामी पाउँछौँ। अब पहिलो कोरिन्थीको 14 को 21 पदमा पावल प्रेरितले कोरिन्थीका मण्डलीलाई लेख्दाखेरि उहाँले यसरी भन्नुभएको छ। किन भन्दाखेरि पावल प्रेरित पनि एउटा अन्य भाषाको विषयमा धेरै पोख्त व्यक्ति थिए प्रेरितहरू मध्ये, अनि उहाँले लेखेको पत्रहरूमा पनि यसको विषयमा धेरै अर्थहरू खोल्नु भएको छ। उहाँले पनि पुरानो नियमको व्यवस्था अथवा अगमवक्ता है, व्यवस्था भने पनि अगमवक्ता भने पनि उहाँ एउटै हो भनेर सायद भन्न सकिन्छ। किन भन्दाखेरि उहाँले व्यवस्थामा यस्तो लेखिएको छ भनेर भनेको छ। अनि त्यो उहाँले कोट गरेको भाषा चाहिँ यशाया 28 को 11 पद नै हो। उहाँले यसरी भन्नुभएको छ त्यहाँनिर, व्यवस्थामा लेखिएको छ, अनौठो भाषा बोल्ने मानिसहरूबाट र विदेशीका ओठबाट यी मानिसहरूसँग म बोल्ने छु र पनि तिनीहरूले मेरो कुरा सुन्ने छैनन्, परम प्रभु भन्नुहुन्छ। यहाँ पावल प्रेरितले पनि यो पुरानो नियमको बाइबल जुन अगमवक्ताको पुस्तकको खण्डबाट उद्धृत गरेर एउटा भविष्यवाणीको कुरा जस्तै उहाँले पनि यहाँनिर गर्नुभएको छ। अनि यहाँनिर एउटा पावल प्रेरितले प्रयोग गरेको जुन भाषा छ पहिलो खण्डमा अनौठो भाषा, यो चाहिँ एनआईभी र इएसभी को बाइबलसँग मिल्छ। अनि दोस्रो खण्डमा उहाँले भन्नुभएको छ विदेशीको ओठबाट भनेर उहाँले प्रयोग गर्नु भएको छ। विदेशी भनेको चाहिँ आफूले बोलिने भाषा भन्दा अर्को जातिको भाषालाई हामी विदेशी भाषा पनि भन्न सक्छौं। पावल प्रेरितले त्यही कारणले गर्दाखेरि नै उहाँले यहाँनिर भन्नुभएको छ पहिलो कोरिन्थी 14 को 21 मा, अनौठो भाषा बोल्ने मानिसहरूबाट र विदेशीका ओठबाट यी मानिसहरूसँग म बोल्ने छु र पनि तिनीहरूले मेरो कुरा सुन्ने छैनन्। है, पावल प्रेरितले यसरी भन्नुभएको छ। यो दुईटा बाइबलको खण्डबाट मैले दुईटा एउटा नोट बनाएको छु। त्यसमा पहिलो उसमा चाहिँ अनौठो भाषा है, अनौठो भाषा नेट बाइबलले पनि यसलाई चाहिँ इङ्ग्लिसको बाइबल एउटा नेट बाइबल भन्ने छ, इङ्ग्लिस भर्जनको बाइबल नै हो। त्यसले चाहिँ ठट्यौली भाषा वा बकबके भाषा भनेर अनुवाद गरेको छ। र मैले अघि भने हिब्रू भाषाबाट यो भाषाको विषयमा त्यस्तै अर्थ आउने भएकोले गर्दाखेरि यो नेट बाइबल मा चाहिँ त्यो अनुवाद गरेको हामी देख्दछौँ। अनि यो अनौठो भाषाको विषयमा
म यसरी भन्न चाहन्छु, यो अनौठो भाषा, ठट्यौली भाषा होस् या बकबके भाषा, यसको अर्थ हुँदैन, हैन, अर्थ छैन र अर्थ हुँदैन पनि। तर पनि परमेश्वर भन्दछन्, म अनौठो भाषा, ठट्यौली भाषा, बकबके भाषा वा विदेशी भाषा वा अरूको बोलीद्वारा म यी मानिसहरूसँग बोल्नेछु। मानिसहरूले बुझुन् या नबुझुन्, परमेश्वर मानिससँग बोल्नेछ। पहिला बोल्नुभयो, बोल्नेछ र बोल्नुहुनेछ, है। अनि यो नबुझ्दाखेरि यो भाषा, बकबके भाषा, ठट्यौली भाषा भनौँ, हैन, अथवा जेसुकै भाषा होस्, यो अर्थ नआउने भाषा, यो चाहिँ तपाईँ र हाम्रो निम्ति एउटा रहस्यको कुरा हो। अनि यो रहस्यको कुरा परमेश्वरमै राखौँ, परमेश्वरमै राख्नु उचित छ। यसको विषयमा विवाद गर्नुभन्दा, हैन, परमेश्वरमै यो रहस्य राख्न उचित छ जस्तो लाग्छ अहिलेलाई, हैन। म तपाईहरुलाई यही नै भन्न चाहन्छु। यदि यसको विषयमा तपाईहरुलाई थाहा छैन र यसको विषयमा तपाईहरुले बुझ्नु भएन, तपाईको निम्ति रहस्य छ भने यो परमेश्वरमै राख्नुहोस्। दोस्रो कुरा, अन्य भाषा भनेर प्रयोग गरिएको छ। वास्तवमा यो अन्य भाषा भनौं या यो विदेशी भाषा भनौं या अरूको भाषा भनौं अथवा यसलाई अज्ञात भाषा भनौं या भिन्न भाषा भनौं, यो चाहिँ यस धरतीमा भएका मानिस जातिहरूले बोल्ने भाषाहरू नै हुन्। यसको अर्थ हुन्छ, हैन। अनि त्यसले गर्दाखेरि यस धरतीमा धेरै जातिका मानिसहरू छन्। यो धेरै जातिका मानिसहरूको आफ्नै आफ्नै भाषा छ। अनि त्यसले गर्दाखेरि तपाई र हामी यो सबै संसारमा भएका भाषाहरू बुझ्न सक्दैनौं। त्यसले गर्दाखेरि ती भाषाहरू तपाई र हाम्रो निम्ति अन्य भाषा हुन जान्छ। तपाई र हाम्रो निम्ति विदेशी भाषा हुन जान्छ। तपाई र हाम्रो निम्ति अरूको भाषा हुन जान्छ। तपाई र हाम्रो निम्ति अज्ञात भाषा भनेर पनि हामी भन्न सक्छौं र तपाई र हाम्रो निम्ति त्यसलाई भिन्न भाषा भनेर पनि भन्दछौं, हैन। यी भाषाहरू, हैन, आकाशले छोपेको यस धरतीमा मानिस जातिहरूले बोल्दछन्, हैन। अनि परमेश्वर भन्नुहुन्छ, भाषामा, है, अथवा अरू भाषामा, विदेशी भाषामा, अज्ञात भाषामा, भिन्न भाषामा म मेरो प्रजासँग बोल्नेछु। मैले अघि भने हाम्रो परमेश्वर यसरी विभिन्न भाषाहरूमा, विदेशी भाषाहरूमा, हैन, अरूको भाषाहरूमा, अज्ञात भाषाहरूमा उहाँ चाहिँ आफ्नो प्रजासँग बोल्नुभयो र बोल्नुहुनेछ। यो तपाईहरुलाई म भन्न चाहन्छु। परमेश्वरले भन्नुभएको छ, उहाँ मानिसहरूसँग बोल्नुहुन्छ। यो एउटा बाइबलको सत्यता हो, हैन। यसलाई हामी नकार्न सक्दैनौं, किनभने परमेश्वरको वचनले यही नै भनेको छ कि परमेश्वर यसरी बोल्नुहुन्छ। अब यो भाषाको विषय मैले अघि भने अन्य भाषाको कुरा हामी गर्दैछौं। बाइबलमा यो अलिकति धेरैहरुको बीचमा अलिकति विवादको कुरो हो। अनि त्यो विवादको कुरो चाहिँ विशेष गरेर परमेश्वरको वचनमा नै छ। विशेष गरेर यो चाहिँ एउटा प्रतिज्ञाको रूपमा पनि हामी देख्छौं। पवित्र आत्माको बप्तिस्माको विषयमा, यो पवित्र आत्माको बप्तिस्मा भन्ने जुन एउटा विषय छ, यो एउटा विषय हो। यो विषयमा धेरै अन्योलमा पनि छन्। यसको विषयमा विवाद पनि छन्, विवादमा पनि छन् मान्छेहरू। तर जे होस्, यो एउटा बाइबलीय एउटा
सत्यताको कुरा हो। किन भन्दाखेरि मत्ती 3को 11 के भन्छ त्यहाँनिर बप्तिस्मा दिने यूहन्नाले यसरी भन्नुभएको हामी पाउँछौं, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। अनि यहाँनिर पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ भन्ने जुन कुरा छ, यो एउटा बाइबलीय सत्यताको कुरा हो। किन भन्दाखेरि बाइबलमा नै यसरी नै भनिएको छ। अनि पवित्र आत्मा र आगो उस्तै हो। किन भन्दाखेरि आगोको सिम्बोलिक अर्थ चाहिँ पवित्र आत्मा नै हो। यसको मतलब पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ अथवा आगोले बप्तिस्मा दिनुहुनेछ, हैन? यो किन भन्दाखेरि आगोले पवित्र आत्माको प्रतीक बुझाउँछ अथवा आगो चाहिँ पवित्र आत्माको सिम्बोलिक शब्द हो। यहाँनिर भनिएको हामी देख्छौं, तिमीहरूलाई पवित्रमा आगोले बप्तिस्मा दिनुहुनेछ। अनि यो बप्तिस्मा दिने यूहन्ना जब उहाँ चाहिँ येशूको विषयमा उहाँले भन्नुहुँदाखेरि यही कुरा उहाँले पहिला भन्नुभएको हामी देख्दछौं बाइबलमा, हैन? बाइबलमा हामीले हेर्यौं भने के भन्छ, उजाड स्थानमा कराउनेको बाटो तयार पार्ने उहाँ नै हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ। यूहन्ना 14:16-17 पनि यूहन्नाले यसरी भन्नुभएको छ, म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई त देख्छ नचिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। वास्तवमा येशूले पनि उहाँको चेलाहरूसँग यही कुराहरू भन्नुहुन्छ कि पवित्र आत्माको विषयमा सल्लाहकार भनेर उहाँले भन्नुभएको छ, अनि सत्यको आत्मा भनेर उहाँले भन्नुभएको छ। अनि यो सत्यको आत्मा चाहिँ के भन्छ, परमेश्वर पिताबाट आउने कुरा हो। किन भन्दाखेरि प्रेरितको पुस्तक 1:5 हामी यो देख्दछौं। अनि यो यही कुरा चाहिँ येशू स्वयंले उहाँको चेलाहरूसँग यो कुराहरू यसरी भन्नुभएको हामी देख्दछौं, हैन? पवित्र आत्माको विषयमा उहाँले यसरी भन्नुभएको छ। मैले अघि भन्दै थिएँ प्रेरित 1:4-5 हैन? तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरुशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, है? यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। अनि यो पनि येशू स्वयंले नै भन्नुभएको कुरा प्रेरित मर्कुसले प्रेरितको पुस्तकमा उल्लेख गर्नुभएको छ, हैन? त्यसले गर्दाखेरि यो जुन एउटा पवित्र आत्माको विषय बप्तिस्माको विषयमा छ, यसको विषयमा पनि तपाईँ र हामी अन्यलमा पर्नुपर्ने अवस्था म देख्दिन। किन भन्दाखेरि यो एउटा बाइबलीय कुरा हो, हैन? यो येशूको मार्ग तयार पार्ने जुन बप्तिस्मा दिने यूहन्ना छ, उहाँले यो कुरा स्पष्ट भन्नुभएको छ। प्रेरित यूहन्नाले पनि प्रेरितको पुस्तकमा स्पष्ट रूपमा भन्नुभएको छ कि पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ, हैन? अनि अब यिनीहरू सबै प्रेरितहरू हुन्। यिनीहरू चाहिँ येशू यस धरतीमा हुनुहुन्थ्यो, येशूसँगै उनीहरू थिए। अनि येशू है मर्नुभयो, अनि गाडिनुभयो, बाउरी उठ्नुभयो, अनि उहाँ स्वर्गमा जानुभयो। यो कुरा देख्ने एउटा आई विटनेस जुन प्रेरितले लेखेको कुरा हो। अब आई विटनेस प्रेरितले लेखेको कुराहरूमा तपाईँ र हामीले सायद विवाद गर्नु त्यति उचित मलाई लाग्दैन। यदि कसैले यसको विषयमा मन पर्दैन भने उसले
यसको विषयमा कुरै नगर्दा ठिक हुन्छ, हैन? अनि आजै हामी अगाडि बढ्दै जाउँ। येशूको मार्गतार पार्न आउने बप्तिस्मा दिने यूहन्ना अनि मर्कुस चेलाले स्पष्ट भनेका छन् यो कुरा। अनि पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ, हैन? यूहन्नाले पनि यही कुराहरू भन्नुभएको छ। अनि पवित्र आत्माको बप्तिस्माको कुरा छ। अनि त्यो पवित्र आत्माको बप्तिस्माको विषयमा येशू स्वयंले त्यहाँनेर भन्दै हुनुहुन्छ, हैन? त्यो प्रेरित यूहन्नाले उद्धृत गरेको छ। अबको उहाँले जब चेलाहरूलाई भन्नुभयो, तिमीहरू अब यरुशलेमदेखि टाढो कतै नजाऊ, पिताले गर्नुभएको प्रतिज्ञा अब पठाउनुहुन्छ, त्यसलाई पर्ख भनेर उहाँले भन्नुभएको छ। अनि उहाँले भन्नुभएको छ, अबको थोरै दिनमा तिमीहरूको पवित्र आत्मामा बप्तिस्मा हुनेछ, हैन? अनि पवित्र आत्माको बप्तिस्माको निम्ति चाहिँ अथवा परमेश्वरले प्रतिज्ञा गर्नुभएको आत्माको निम्ति चाहिँ यरुशलेममा 120 जना चेलाहरू पर्खिँदै बसेको कुराहरू बाइबलमा हामी देख्दछौँ। अनि जब यो कुराहरू भने, यो कुराहरू भन्दाखेरि चाहिँ उनीहरूले पर्खिँदै थिए। प्रेरितको हामी पुस्तकमा यही कुराहरू देख्दछौँ। जब यहाँ प्रेरितको सायद हामी 2 अध्यायमा, हैन, हामी पवित्र आत्माको आगमन भएको हामी त्यहाँनेर देख्दछौँ, हैन? परमेश्वरले आफ्नो प्रतिज्ञा आफ्नो चेलाहरूमाथि पठाउनु भयो। अब यसको विषयमा विस्तृत रूपमा म जाँदैछु, अलिक यसको धेरै व्याख्या गर्न मसँग अलिकति समय छैन। वास्तवमा अन्य भाषा के हो भन्ने कुरा नै म तपाईहरुलाई बुझाउन कोसिस गरिरहेको छु। आज त्यो सबै कुराहरू भन्न त म सक्दिन, तर यसलाई म पाठ गरेर आउने दिनहरूमा पनि म तपाईहरुसँग यसको विषयमा भन्ने नै छु। अब यसको विषयमा भन्नु पर्दाखेरि पुरानो नियममा चाहिँ पवित्र आत्मा आउनुहुन्थ्यो अनि फेरि जानुहुन्थ्यो। पवित्र आत्माले अभिषेक गर्नुहुन्थ्यो केही परमेश्वरको सन्तहरूलाई, अनि पवित्र आत्मा उनीहरुसँग हुँदाखेरि उनीहरु चाहिँ के भन्छ अगमबाणी गर्थे, भविष्यवाणी गर्थे, अथवा त्यसपछि परमेश्वरको आत्मा फेरि फर्केर जाने गर्दथ्यो भन्ने कुराहरू हामी पाउँछौं। तर त्यसको विषयमा म त्यति भन्न चाहन्न। तर परमेश्वरले गर्नुभएको प्रतिज्ञा, हैन, कसरी पूरा भयो भन्ने कुरा यहाँनेर म तपाईहरुलाई भन्न चाहन्छु। प्रेरितको 2 अध्यायमा, प्रेरितको 2 अध्यायको 1 देखि 4 पदमा यहाँनेर यसरी भनिएको हामी पाउँछौं। जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। तिनीहरू भनेको चाहिँ 120 जना चेलाहरू। अनि स्वर्गबाट अचानक ठूलो बतासको झोका जस्तै एउटा आवाज आयो। तिनीहरू बसेको घर पुरै भरिदियो। आगोका जिब्रा जस्ता तिनीहरू कहाँ देखा परे र भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए अनि पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। अब पेन्तिकोसको अर्थ 50औं दिन हुन्छ। येशू मृत्युबाट बौरी उठेको दिनदेखि गनिन्छ यो चाहिँ। अनि येशू बौरी उठेको दिनदेखि गन्दै जाँदा 50औं दिनमा चाहिँ पेन्तिकोसको पर्व पर्दछ। अनि विशेष गरेर यो येशू बौरी उठेको 50औं दिनमा, हैन, एउटा सम्झना स्वरूप पेन्तिकोसको पर्व इस्राएलीहरूले मनाउँथे। येशूको चेला हैन मर्कुसले भनेका थिए कि अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। येशूको चेलाहरू पवित्र आत्मामा बप्तिस्मा बारे यस्तै हुनेछ भन्ने कुरा निश्चित थिए येशूको चेलाहरूलाई। यही पेन्तिकोसको दिनमा पवित्र आत्माको यस धरतीमा आगमन भयो। ठूलो बतासको झोकाले तिनीहरू बसेको घर भरिदियो भनेर यहाँ बाइबलले हामीलाई भन्दछ। पवित्र आत्माको आगो बल्यो भनेर यहाँनेर बाइबलले तपाई र हामीलाई भन्दछ। अनि येशूको चेलाहरू पवित्र आत्मामा के भन्छ यही पेन्तिकोसको दिनमा
पवित्र आत्माको यस धरतीमा आगमन भयो। ठूलो बतासको झोकाले तिनीहरू बसेको घर भरियो। पवित्र आत्माको आगो बल्यो। आगोको जिब्रो जस्तो देखा परेर तिनीहरू हरेकमाथि बस्यो। तिनीहरू सबै पवित्र आत्माले भरिए त्यो समयमा, र पवित्र आत्माले तिनीहरूलाई उच्चारण दिए बमोजिम तिनीहरू अन्य भाषामा बोल्न थाले। अनि यो बाइबलले भनेको छ स्पष्ट रूपमा, पवित्र आत्माले तिनीहरूलाई उच्चारण दिनु भए बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे अथवा बोल्न थाले। यो अन्य भाषा मानिसहरूले बोलिने भाषा नै थियो वास्तवमा। अनि कति एउटा भाषाको विवाद गर्ने मानिसहरूले यसरी भन्छन्, पेन्टिकोसको दिनमा चेलाहरूले बोलेको भाषा यस धरतीमा मानिसहरूले बोल्ने भाषाहरू नै थियो भनेर उनीहरूले विवाद गर्छन्। अनि उनीहरूले यो यसरी विवाद गर्छन्, तिमीहरूले बोल्ने त्यो बकबके त्यो अन्य भाषा त्यो चाहिँ बाइबलीय होइन भनेर उनीहरूले भन्ने गर्दछन्। तर यहाँनिर मैले अघि नै भनिहाले कि यो अन्य भाषा भन्ने विषयमा, भाषा भन्ने विषयमा यहाँनिर अरूको भाषा, विदेशी भाषा र यहाँनिर चाहिँ अर्थ नआउने बकबके भाषा भनेर मैले अघि नै भनिहाले, यो बाइबलमा उल्लेख छ। अब यसलाई अर्को शब्दमा भन्नु पर्दाखेरि परमेश्वरले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा यस धरतीमा आगमन भयो। आगमन भएको दिन 120 जना उहाँका चेलाहरू थिए। येशूले तिनीहरूलाई चाहिँ यरुशलेममा पर्खनु भएको थियो, पर्खिँदै बसेको थियो हैन। अनि उनीहरूले 1 दिन पर्खे, 2 दिन पर्खे, 3 दिन पर्खे है। अनि यो चाहिँ सायद मलाई जहाँसम्म लाग्छ यो चाहिँ उहाँले आफ्नो चेलाहरूसँग निस्तार चाड है, अन्तिम भोज मनाउनु भन्दा अगाडि नै उहाँले भन्नुभएको थियो। यसको मतलब यो 120 जनाले चाहिँ लगभग 50 दिनसम्म नै उनीहरूले पर्खेको कुरा हामी बाइबलबाट थाहा पाउँदछौँ। किन भन्दाखेरि येशू पुनरुत्थान हुनुभएको देखि 50औं दिनमा पेन्टिकोसको दिन पर्दछ। पेन्टिकोसको दिनमा उहाँले आफ्नो प्रतिज्ञा, परमेश्वरले आफ्नो प्रतिज्ञा यस धरतीमा पठाउनु भयो, पवित्र आत्मा हैन। अनि यसरी पवित्र आत्मा आउँदाखेरि हैन बतासको झोका जस्तै आयो, आगोको ज्वाला जस्तै बल्यो। अनि त्यो आगोको ज्वाला हरेक त्यो 120 जना चेलाहरूमाथि पर्यो। अनि तिनीहरू पवित्र आत्माले भरिए। पवित्र आत्माले तिनीहरूलाई उच्चारण दिए बमोजिम अन्य भाषामा बोले भनेर भनेको छ। अर्को शब्दमा भन्नु पर्दा यो पवित्र आत्माको आगमनलाई पवित्र आत्माको खन्याई पनि भनिन्छ। किन भन्दाखेरि बाइबलमा भनिएको छ, म मेरो आत्मा खन्याउँछु हैन भनेर भनिसक्नु भएको छ। योएलको पुस्तक 20 सायद मलाई लाग्छ यो चाहिँ 2को 28-29 मा होला। त्यहाँनिर यसरी भनेको हामी पाउँछौँ, त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउने छु। तिनीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, तिनीहरूका बुढा मानिसहरू सपनादर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। ती दिनमा मेरो सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म मेरो आत्मा खन्याउने छु। योएल अगमवक्ताले यसरी भविष्यवाणी गरेका छन्। अनि यो आत्माको खन्याई हुँदाखेरि चाहिँ एउटा अन्य भाषा बोल्ने कुरा, अगमबाणी बोल्ने कुरा, सपना दर्शन हुने कुरा यहाँनिर बाइबलमा हामी देख्छौँ। अनि यसलाई लिएर सायद कति क्रिस्चियनहरूले सायद अब उनीहरूलाई साँचो रीतिले परमेश्वरबाट अगमबाणीको वचन नआए पनि अगमबाणी कहलिने व्यक्तिहरू होलान् हैन। परमेश्वरले नै उनीहरूलाई सपना दर्शन नदिए तापनि उनीहरूले आफैले एउटा मैले यस्तो सपना देखेँ, यस्तो दर्शन देखेँ भनेर सायद त्यो सपना दर्शन बताउने मान्छेहरू होलान्। तर त्यसको न्याय परमेश्वरले नै गर्नुहुन्छ। तर एउटा कुरा वास्तविक हो, सत्य हो, त्यो चाहिँ आत्माको खन्याई भएपछि अगमबाणीको कुरा छ, सपना दर्शनको कुरा छ हैन।
यो सत्यताको कुरा हो। प्रेरितको पुस्तकमा पनि यही हामी देख्दछौँ हैन। 2 को 17-18ले सायद यसरी हामी भनेको देख्छौँ। त्यहाँ पनि यो योएलको पुस्तकलाई नै उद्धृत गरेको हामी पाउँछौँ। आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याइदिनेछु। तिनीहरूको छोरा छोरीहरू, तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन्, तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्, तिमीहरूका बुढापाकाहरू सपनादर्शी हुनेछन्। हो, म आफ्नो दास दासीहरूमाथि ती दिनमा मेरो आत्मा खन्याइदिनेछु, तिनीहरूले अगमबाणी बोल्नेछन्। पेन्टिकोसको दिनमा 120 जना गालिलियनहरूमाथि परमेश्वरले आफ्नो प्रतिज्ञा पवित्र आत्मा खन्याउनु भयो। यसको मतलब है, जब पवित्र आत्मा उनीहरूमाथि खनियो, उनीहरू पवित्र आत्माले भरिए अनि आत्माले तिनीहरूलाई उच्चारण दिए बमोजिम बोल्न थाले। अब यो एउटा कुरा चाहिँ के हो भन्दाखेरि पवित्र आत्माको खन्याई चाहिँ गाग्रीबाट लोटामा खन्याइएको जस्तै पनि म यसलाई भन्न चाहन्छु, तर यसको विषयमा म अलिक पछि भन्ने छु। तर यहाँनिर 120 जना है, जब चेलाहरू पेन्टिकोसको दिनमा पर्खिँदै थिए, परमेश्वरले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा तिनीहरूमाथि खन्याउनु भयो हैन। यो एउटा सत्य कुरा हो। अनि तिनीहरूले अन्य भाषा बोलेका थिए। तिनीहरूले सायद त्यहाँनिर अगमबाणी पनि गरेका थिए होला, तर त्यो चाहिँ त्यहाँनिर उल्लेख भएको पाइँदैन। तर जब अरू ठाउँमा हामीले हेर्यौँ भने जब पवित्र आत्माले परमेश्वरको जनहरू भरिएका छन्, उनीहरूले अन्य भाषा बोलेका छन्, अनि त्यसपछि भविष्यवाणी अगमबाणी गरेको कुराहरू हामी पाउँछौँ। यो बाइबलीय सत्यताको कुरा हो, यही नै सत्य हो। अब यहाँनिर पवित्र आत्माको जुन एउटा शिक्षा बारे हैन, अन्य भाषाको विषयमा मैले यसको अलिकति चिरफार गर्न चाहिरहेको छु, यसलाई बुझाउन कोसिस गरिरहेको छु। अब यहाँनिर यसरी एउटा पवित्र आत्मा को आगमन अथवा पवित्र आत्माको खन्याई भयो। पवित्र आत्माको खन्याई हुँदाखेरि चाहिँ उनीहरूले अन्य भाषा बोले। अब यो अन्य भाषा कसरी भयो? यो अन्य भाषा बोल्ने र नबोल्नेको बीचमा विवाद हुनुभन्दा पनि यो अन्य भाषा चाहिँ कसरी भयो भन्ने कुरा तपाईँ र हामीले बुझ्न आवश्यक जस्तो मलाई लाग्छ। म यसलाई टपिक यही दिन्छु, कसरी अन्य भाषा भयो हैन। अन्य भाषाको शिक्षा सिद्धान्त बारे दुई मतका क्रिस्चियनहरूको विषयमा मैले तपाईहरु कहाँ अघि नै भनिसकेको छु। एक मतकाहरूले अन्य भाषाको विरोध गर्ने, अर्को मतकाहरूले यसको रक्षा गर्ने। यो दुई मतलाई सम्प्रदाय भनेर सायद हामी भन्न पनि सक्छौं। एउटा सम्प्रदाय जसले विरोध गर्छ, अर्को सम्प्रदाय जसले चाहिँ त्यसको रक्षा गर्छ हैन। अनि यसको विषयमा एउटा हामीले बुझ्दै गर्दाखेरि मैले अघि भने एउटा यो जटिल समस्या हो। एक हुँदै जानुपर्ने ठाउँमा यहाँनिर अलिकति धेरै फाटोको कुराहरू अथवा विभाजनको कुराहरू देखिएको हामीलाई महसुस हुन्छ। यो त्यति ठूलो समस्या त होइन, तर मान्छेहरूले कति समयमा यसलाई ठूलो इस्यु नै बनाउँछन्। त्यसले गर्दाखेरि म आज यी दुई दरार बीच पुल हाल्ने काम गर्न चाहिराखेको छु। मैले भनिसकेको छु प्रेरित 2 को 5 देखि 13 पदभित्र रहेर यसको विषयमा म अलिकति भन्न चाहन्छु। यसको विषयमा भन्नु पर्दाखेरि कसरी अन्य भाषा भयो त हैन। अनि यो प्रेरितको पुस्तक 2 अध्यायको 5 देखि 13 पदसम्म हामीले पढ्दै गयौं भने त्यहाँनिर हामी दुईटा कुरा हामी पत्ता लगाउनु पर्छ जस्तो मलाई लाग्छ। एउटा कुरा चाहिँ सबैभन्दा पहिला विभिन्न देशका ईश्वर भक्त यहुदीहरू पेन्टिकोसको दिनमा पवित्र आत्माको जुन खन्याई भएको दिन
र 120 जना येशूको चेलाहरूले अन्य भाषा बोलेको दिन त्यो व्यक्तिहरू त्यहाँनेर थिए। विभिन्न देशका ईश्वर भक्त यहुदीहरू, हैन, बाइबलले स्पष्ट भनेको हामी देख्दछौँ। यहाँनेर प्रेरितको पुस्तकमा 5 हैन 2:5 मा त्यसरी सुरु भएको हामी देख्दछौँ। प्रेरित 2:5 मा यसरी सुरु भएको हामी देख्छौँ। यहुदीहरूको एक प्रमुख पर्व भएकोले विभिन्न देशबाट धेरै यहुदी जातिहरू यरुशलेम आएका थिए, हैन। हामीले यहाँनेर म पुरा त्यसको खण्डहरू म पढ्न चाहन्न, हामीसँग समय छैन। त्यसले गर्दाखेरि म यसलाई संक्षिप्त रूपमा भन्न चाहन्छु। यहाँनेर बाइबलले भनेको छ यहुदीहरू चाहिँ एउटा प्रमुख पर्व, हैन, पेन्टिकोस्ट चाहिँ प्रमुख पर्व भएकोले गर्दाखेरि, हैन, विभिन्न देशबाट धेरै यहुदी जातिहरू चाहिँ यरुशलेम आएका थिए। अनि हामीले त्यहाँनेर अझै अध्ययन गर्दै गयौँ भने लगभग 50 विभिन्न देशमा अथवा विभिन्न देश प्रतिनिधित्व गर्ने, हैन, यहुदीहरू चाहिँ त्यहाँनेर जम्मा भएका थिए। अब यो विभिन्न लगभग 15 देशलाई प्रतिनिधित्व गर्ने, है, यहुदीहरू चाहिँ यो पारथीहरूको देश, मादीहरूको देश, एलामीहरूको देश, हैन, मेसापोटामिया, यहुदिया, कापाडोकिया, पोन्टस, एसिया, फ्रिजिया, पाम्फिलिया, मिश्र र कुरेनीमा पर्ने लिबियाका कतिपय क्षेत्रहरू र रोमबाट आएका यहुदी मत मान्ने क्रेटका बासिन्दाहरू र अरबीहरू पनि थिए भनेर त्यहाँनेर हामी देख्दछौँ। अब यो यति विभिन्न देशको यहाँनेर उल्लेख भएको हामी देख्दछौँ। यो विभिन्न देशको उल्लेख भएको जुन देशको तिनीहरूको आफ्नै भाषाहरू छन्, त्यो देशमा छरपष्ट भएर जुन बसेका यहुदीहरू नै यरुशलेममा पेन्टिकोस्टको पर्वको बेला त्यहाँनेर आएका थिए। अब त्यो देशबाट आएका यहुदीहरूले चाहिँ त्यो देशको भाषा नै प्रतिनिधित्व गरेका हुन्छन् वास्तवमा, हैन। उनीहरू यहुदी नै थिए र भए पनि उनीहरू चाहिँ त्यो विभिन्न देशमा छरिएर बसेका थिए। त्यही कारणले गर्दाखेरि त्यो विभिन्न देशमा छरिएर बसेकोले गर्दाखेरि त्यो देशमा जुन भाषा बोल्दथे त्यही भाषाको प्रतिनिधित्व उनीहरूले गरेका थिए भन्ने कुरा तपाईहरु हामीले बुझ्नु पर्दछ। किन भन्दाखेरि बाइबलले तपाईं र हामीलाई यही कुरा नै भन्दछ। अनि अब यो अनुसार यहुदीहरू भए पनि मैले भनिहाले तिनीहरू चाहिँ कसैले यहुदी भाषा जान्दथे पनि होला, उनीहरू यहुदी भाषा जाने पनि उनीहरू अर्कै देशमा बसोबास गरेकोले गर्दाखेरि त्यो देशको भाषाको प्रतिनिधित्व गर्ने मान्छेहरू थिए, किनभने त्यो देशको भाषा उनीहरूलाई राम्रो थाहा थियो, उनीहरूले जानेको थियो, बुझेको थियो। र अर्को शब्दमा भन्नु पर्दाखेरि त्यो यहुदी जातिहरू जुन चाहिँ छरपष्ट भएर अरू देशमा गएर बसोबास गर्दै थिए, तिनीहरूले आफ्नो यहुदी भाषा, हैन, सायद नजान्नेहरू पनि थिए। त्यसैले गर्दाखेरि ती देशका भाषा प्रतिनिधित्व गर्ने व्यक्तिहरू पनि थिए, हैन। यो एउटा मेरो बुझाइ हो। किन भन्दाखेरि बाइबलको खण्डबाट हामीले राम्ररी पढ्दै गयौं भने त्यही कुरा नै बुझिन्छ। अब उनीहरूको देशको भाषा प्रतिनिधित्व गर्ने यहुदीहरू थिए। यो विभिन्न देशको भाषा मैले भन्न खोजेको कुरा चाहिँ, उदाहरणको लागि मेरो भाषा चाहिँ लिम्बू हो र म लिम्बू भाषा बोल्छु। अब म नेपालमा बस्छु। नेपालले चाहिँ समग्र रूपमा नेपाली भाषा चाहिँ एउटा देशको भाषाको रूपमा छ र मैले मेरो आफ्नो मातृभाषा लिम्बू छँदै पनि म यो देशको नेपाली भएको हैसियतले नेपाली भाषाको
प्रतिनिधित्व पनि म गर्छु। त्यस्तै तरिकाले यहुदीहरू पनि त्यस्तै थिए हैन। उनीहरू आफ्नो बसेको देशको भाषाको प्रतिनिधित्व गर्ने। अर्को उदाहरण पनि म भन्न चाहन्छु। विशेष गरेर लिम्बू भाषा चाहिँ नेपालको पूर्वीय लिम्बुवान क्षेत्रमा बोलिने भाषा हो। यो लिम्बुहरूको आफ्नै मातृभाषा हो र अहिले अझै पनि कति लिम्बूहरू चाहिँ बुढापाकाहरू अरू पर्वतीय भाषा नबुझ्ने लिम्बूहरू छन्। उनीहरू लिम्बू भाषा बाहेक अरू केही पनि भाषाहरू बोल्दैनन्। अब यो पूर्व लिम्बुवानमा बस्ने लिम्बूहरू चाहिँ धेरै देशमा छरपष्ट भएर बसेका छन्। त्यो लिम्बूहरू चाहिँ विशेष गरेर छरपष्ट भएर बसेको लिम्बूहरू कुनैले चाहिँ लिम्बू भाषालाई उनीहरूले सुरक्षित राखेका छन्। उनीहरू लिम्बू भाषा बोल्दछन्, तर कतिले लिम्बू भाषा बोल्दैनन्, किनभने उनीहरूले सिकेको पनि छैनन्। उनीहरू बसोबास गरेको देशमा लिम्बू भाषा छैन। त्यो बसोबास गरेको उनीहरूको भाषा नै उनीहरू बोलेकोले गर्दाखेरि, सिकेकोले गर्दाखेरि उनीहरूले त्यही भाषाको प्रतिनिधित्व गर्दछन्। जस्तै धेरै लिम्बूहरू चाहिँ अब ब्रिटिसमा छन्। उनीहरू अब धेरै अगाडिदेखि ब्रिटिस भाषा मात्रै बोल्दछन्। अमेरिकन भाषा, अरू विभिन्न देशका भाषाहरू प्रतिनिधित्व गरेर बसेका छन्। उनीहरूले लिम्बू भाषा जान्दैनन्। अब पूर्व नेपालको लिम्बुवानमा आयो भने उनीहरू जान्दैनन् हैन। त्यसले गर्दाखेरि म यही भन्न चाहन्छु, यो यहुदीहरू पनि छरपष्ट भएर विभिन्न त्यो क्षेत्रको देशहरूमा थिए र त्यो देशको भाषाको प्रतिनिधित्व गर्ने व्यक्तिहरू थिए। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो 15 भाषा भनौं प्रतिनिधित्व गर्ने यहुदीहरू जुनहरू चाहिँ वास्तवमा क्रिस्चियनहरू पनि थिएनन् हैन। क्रिस्चियनहरू थिएनन्। यिनीहरू चाहिँ 120 जना गालिलियनहरूले जुन पवित्र आत्माले उच्चारण दिए बमोजिम बोलेको भाषा सुन्नेहरू थिए है। यिनीहरू चाहिँ त्यो भाषा है उनीहरूको छुट्टा छुट्टै भए तापनि यो 120 जना जुन गालिलियनहरूले बोल्ने जुन भाषा थियो, त्यो परमेश्वरको आत्माले उच्चारण दिएको भाषा बोल्ने गालिलियनहरूको उनीहरूले बोलेको भाषा सुन्ने व्यक्तिहरू थिए। अनि उनीहरूले हैन यो 2 को 6 पदमा 11-12 पदमा स्पष्ट भनेको हामी देख्छौं। प्रेरित 2 को 6, 11-12 पदमा गालिलियनहरूले बोलेको भाषा सुनेर आश्चर्यचकित भए। यसको मतलब अरू जातिले तिनीहरूको भाषा बोलिरहेका थिए हैन। अरू जाति भन्दाखेरि गलिलियन हैन। गलिलियनहरूको भाषा अर्कै नै थियो हैन। तिनीहरूले बोलेको भाषा उनीहरूले सुन्दाखेरि उनीहरू चकित भए हैन, आश्चर्यचकित भए। अब दोस्रो खण्डमा हामीले हेर्नुपर्ने कुरा चाहिँ भाषा बोल्ने 120 जना गालिलियनहरूको विषयमा। मैले अघि पहिला भन्दै थिएँ हैन, त्यो गालिलियनहरूले बोल्ने जुन पवित्र आत्माले उच्चारण दिए बमोजिम बोल्ने भाषा सुन्ने विभिन्न देशका यहुदीहरूको विषयमा मैले भन्दै थिएँ। अब चाहिँ गालिलियन 120 जना गालिलियनहरूले हैन को विषयमा म भन्न चाहन्छु। यो भाषा हैन, भाषा बोल्ने 120 जना गालिलियनहरूको विषयमा म भन्न चाहन्छु हैन। प्रेरित 2 को 1 अनुसार पेन्टिकोसको दिनमा भएको हैन 120 जना गालिलियनहरू चाहिँ क्रिस्चियनहरू थिए अथवा ख्रिस्टलाई मान्ने व्यक्तिहरू थिए, जुनहरू चाहिँ पवित्र आत्माले भरिए र पवित्र आत्माले उच्चारण दिए बमोजिम उनीहरूले चाहिँ अरूको भाषा बोल्ने व्यक्तिहरू थिए हैन। उनीहरू गालिलियन भाषा बोलेनन् त्यो दिन। उनीहरू गालिलियन भए पनि गालिलियन भाषा बोलेनन्, तर अरूको भाषा बोले उनीहरूले हैन। अरूको भाषा बोल्ने व्यक्तिहरू थिए। अब यो गालिलियनहरू चाहिँ प्यालेस्टाइनियन पनि हामी भन्न सक्छौं। त्यो क्षेत्रमा अब यहुदीहरू नै थिए, तर तिनीहरूले हैन येशू लगायत उहाँका चेलाहरूले अरामिक भाषा बोल्थे। यसको मतलब गालिलियनहरूले चाहिँ अरामिक भाषा बोल्थे त्यो समयमा। उनीहरूले अरामिक भाषा बोल्न छोडेर अरू
अरू भाषाहरूमा बोले। त्यो भाषा चाहिँ परमेश्वरले दिनुभएको उच्चारण थियो वास्तवमा। यसको मतलब गालिलियनहरूले अरामिक भाषाको प्रतिनिधित्व गर्थे, तर परमेश्वरको आत्माले उच्चारण दिनुभएको जुन भाषा उनीहरूले बोलेनन्। अब कसरी अन्य भाषा भयो त? म कन्क्लुजनमा जान चाहन्छु। सायद यो नै आजको अन्तिम वचन हो भनेर म तपाईहरुलाई भन्न पनि चाहन्छु। अब अन्य भाषा कसरी भयो भने यी दुई समूहबाट हामीले तुलना गर्न आवश्यक छ। 15 भाषा प्रतिनिधित्व गर्ने यहुदीहरू, जुन यहुदी समूहहरू चाहिँ सुन्ने व्यक्तिहरू थिए। मैले अघि पनि भनिसकेँ 120 जना गलिलियन समूह बोल्नेहरू थिए। पवित्र आत्माले उच्चारण दिएर बोलेका भाषाहरू गलिलियनहरूको लागि अन्य भाषा थियो। उनीहरू गलिलियनहरूको लागि चाहिँ अज्ञात भाषा थियो, तर परमेश्वरको आत्माले तिनीहरूलाई उच्चारण दियो, तिनीहरूले विश्वासमा बोली पठाए। यो भाषा उनीहरूले वास्तवमा सिकेर बोलेका थिएन, तर पवित्र आत्माले दिएको उच्चारण बमोजिम थियो। त्यसकारण यसरी पवित्र आत्माले दिएको उच्चारण भाषालाई अन्य भाषा भनिन थालियो। यस धरतीमा अथवा बाइबलीय भाषामा हामीले हेर्दै जाँदाखेरि बाइबलमा राम्ररी पढियो भने अन्य भाषा विषयमा कुनै विवादितको कुरा भेटिँदैन। यदि कसैले बाइबलमा स्पष्ट भई विवाद गर्दछ भने त्यो एउटा बालकपन मात्रै हो भनेर म भन्न सक्छु। किन भन्दाखेरि पहिलो कोरिन्थी 14 को 20 पदमा पावलले यसरी नै भनेको छ, है भाइ हो, सोच विचारमा तिमीहरू बालक नहौ, खराबीको निम्ति बालक बन, तर सोच विचारमा परिपक्व बन। यदि तपाईं र हामी सोच विचारमा परिपक्व हौं भने मलाई लाग्छ यो अन्य भाषाको विषयमा विवाद गर्न व्यर्थ छ। यदि हामीले यसलाई विवादतिर लाग्यौं भने त्यसले समय खान्छ, त्यसले फुटको कुराहरू ल्याउँछ, तर त्यहाँनेर हामी के देख्छौं? विवादको कुरा हामी देख्दैनौं। है, यदि कसैले विवाद गर्दछ भने त्यो एउटा बालकपनको कुरा हो। बालक भनेको कुरा चाहिँ, बालक भन्नुको अर्थ चाहिँ अबुझ हो, धेरै कुरा नबुझ्ने, हैन, धेरै नजान्ने। त्यसले गर्दाखेरि बाइबल पढेर पनि अन्य भाषाको विषयमा, पवित्र आत्माले दिएको उच्चारणको भाषाको विषयमा हामी अन्यलमा पढेर विवादित गर्न चाहन्छौं भने यो मूर्खता नभएर अरु केही पनि हुँदैन। त्यसले गर्दाखेरि अन्य भाषा जुन हामीले अन्य भाषाको विषयमा जुन एउटा इस्यु थियो, अन्य भाषा कसरी भयो भन्ने कुराको एउटा सानो मैले इतिहास तपाईहरुको माझमा ल्याइसकेको छु। अन्य भाषा चाहिँ यसरी हुन्छ, जस्तो म लिम्बू हुँ, म लिम्बू बोल्छु र यो लिम्बूदेखि अरु बाहिरको भाषा, जस्तै राईले बोल्यो भने राई भाषा म लिम्बूको निम्ति चाहिँ त्यो अन्य भाषा हो, मेरो निम्ति चाहिँ त्यो अज्ञात भाषा हो। मैले नसिकिन्जेलसम्म, हैन, मैले सिकेपछि त त्यो म बोल्न सक्छु, म बुझ्न सक्छु। तर त्यो समयमा त्यसरी भाषा सिक्ने, बोल्ने त्यहाँनेर समय पनि थिएन, मौका पनि थिएन। तर त्यहाँनेर सिर्फ परमेश्वरको आज्ञा पालन गर्ने 120 जना व्यक्तिहरू थिए। परमेश्वरले प्रतिज्ञा गरेको पवित्र आत्माको खन्याई हुनु थियो, पवित्र आत्माको आगमन हुनु थियो। पवित्र आत्माको आगमन पेन्टिकोसको दिन पूरा भएको छ। पेन्टिकोसको दिनमा येशूले आफ्नो पिताले प्रतिज्ञा गरेको कुरालाई पर्ख भनेर येशूले आफ्नो चेलाहरूलाई भनेको थियो। चेलाहरूले पवित्र आत्माको आगमनलाई पर्ख्यो। पेन्टिकोसको दिनमा पवित्र आत्मा आयो। पेन्टिकोसको दिनमा पवित्र आत्माको खन्याई भयो। पेन्टिकोसको दिनमा पवित्र आत्माले 120 जनालाई उच्चारण दियो। त्यो दिएको उच्चारण जुन भाषा थियो, त्यो भाषा चाहिँ अरु भाषाको थियो। त्यो भाषा के थियो? यहाँ बाइबलमा हामी स्पष्ट देख्छौं।
त्यो भाषा चाहिँ के थियो भन्ने कुरामा यहाँनिर पारथीको भाषा थियो, मादीहरूले बोल्ने भाषा थियो, एलामीहरूले बोल्ने भाषा थियो, मेसापटामियाका मानिसहरूले बोल्ने भाषा थियो, यहुदियाका मानिसहरूले बोल्ने भाषा थियो, कपोडोकियाको मानिसहरूले बोल्ने भाषा थियो, पोन्तसका मानिसहरूले बोल्ने भाषा थियो, एलामीहरूले के भन्छ एसियाका फ्रिजियाका पाम्फिलियाका र मिश्र देशमा बोलिने भाषाहरू थियो, कुरेनीहरूले बोल्ने भाषा थियो, लिबिया क्षेत्रमा बोल्ने, रोम क्षेत्रमा बोलिने भाषाहरू थियो हैन। विभिन्न यसरी भाषाहरू थियो। अनि यो विभिन्न देश प्रतिनिधित्व गर्ने मानिसहरूले त्यो 120 जनाले बोलेको कुराहरू सुने अनि उनीहरूले यही भने कि हो म त्यस खण्डलाई म पढेरै सुनाइदिनेछु प्रेरितको पुस्तकमा अनि म आजको वचनलाई अन्त पार्नेछु। प्रेरितको पुस्तकमा 2 को के भन्छ उनीहरू आश्चर्यचकित भएका कुराहरू छन्। 5 पदमा हैन, 5 पदमा यसरी भनेको हामी देख्छौं। के भन्छ 5 पदमा मैले अर्को खण्ड निकालेछु, माफ गर्नुहोला। 9 पदमा रहेछ। 9 पदमा ती विभिन्न 15 देशमा प्रतिनिधित्व गर्ने यहुदी हैन, उनीहरूले यसरी भनेका छन्, हामीहरू यहाँ पारथीहरू, मादीहरू, एलामीहरू, मेसोपोटामियाका हैन, यहुदिया, कपाडोकिया, पेन्टस, एसिया बासिन्दा अनि फ्रिजिया, पाम्फिलिया, मिश्र, कुरेनी, लिबियाका कतिपय क्षेत्र, रोमबाट आएका यहुदी र यहुदी मत मान्नेहरू छौं है, क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौं अनि हामी आफ्ना भाषामा परमेश्वरका महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेका सुन्दैछौं। 12 पदमा तिनीहरूले यसरी भन्छ, तिनीहरू सबै आश्चर्यचकित भए र अन्यलमा परेर एकले अर्कालाई यसो भन्न लागे, यसको अर्थ के हो हैन, यसको अर्थ के हो? यसको यो खण्डमा हामीले पढ्यौं भने यहाँनिर स्पष्ट हामी के देख्छौं भन्दाखेरि यो 120 जना जुन बोल्ने व्यक्तिहरू थिए, यो 120 जना जुन अरामिक बोल्ने जुन गालिलियनका मान्छेहरूले यति धेरै देशलाई प्रतिनिधित्व गर्ने भाषा उनीहरूले बोलेका थिए। त्यसै कारणले उनीहरूले त्यहाँनिर एक अर्कामा यसरी भनेका छन् है, हामी आफ्ना भाषामा परमेश्वरका महान कार्यको चर्चा तिनीहरूले गरिरहेको कुरा सुन्दैछौं। कति अचम्मको कुरो हैन। त्यसैले गर्दाखेरि अब एउटाले अर्कोको भाषामा बोल्यो भने चाहिँ त्यो अन्य भाषा बन्न जान्छ। त्यसले गर्दाखेरि यहाँनिर प्रेरितको पुस्तक 2 अध्यायमा बोलिएको विषयमा हामीले भन्नुपर्दा यहाँनिर मानिसहरूले बोल्ने भाषाहरू नै थिए हैन, मानिसहरूले बोल्ने भाषाहरू नै थिए। त्यसले गर्दाखेरि यो के भन्छ कति विवाद गर्ने व्यक्तिहरूको विषयमा यो सही नै हो है, अन्य यो अरु यस धरतीमा बोलिने मानिसहरूको भाषा नै थियो। तर कति समयमा अन्य भाषाको रक्षा गर्ने व्यक्तिहरूले अलिकति बुझेका छैनन् कि भन्ने कुरो मलाई लागेको छ हैन। तिनीहरूले चाहिँ के भन्छ जुन अन्य भाषाको विषयमा रक्षा गर्दाखेरि उनीहरू अन्य भाषा बाहेक अरु केही पनि उनीहरूले भन्दैनन्। त्यो एउटा मूर्खताको कुरा हो। तर यो एउटा नबुझिने अन्य भाषा मैले भने बकबके भाषा भने यी दिनहरुमा अन्य भाषामा विश्वास गर्दछौं भन्ने क्रिश्चियनहरूले प्रयोग गर्छन्, अवलम्बन गर्छन् र म पनि अन्य भाषामा विश्वास गर्छु, म पनि अन्य भाषा बोल्छु। वास्तवमा पवित्र आत्माले दिएको अन्य भाषा बोल्छु, तर त्यसलाई अलिक अर्कै तरिकाले म बुझाउन चाहन्छु आउने दिनहरुमा।
मेरो वचन आउने दिनहरूमा तपाईहरूले सुन्नुहोस् हैन र तपाईहरूले बुझ्ने कोसिस गर्नुहोस् भनेर म तपाईहरुलाई भन्न चाहन्छु। सबैलाई जय मसीह। आजलाई म वचन यही नै राख्न चाहन्छु।